बीएड को कंपलसरी इंग्लिश पनि अब नेपाली मा र हामीलाई बढी भन्दा बढी सब्स्क्राइब गरेर हौसला प्रदान गर्नु हुनेछ भन्ने हामीले सम्पूर्ण व्यूअर्सहरुलाई हेलो हाई अनि नमस्ते भन्न चाहे म एमडी सरको तर्फबाट र आज हामीले समसामयिक विषयको एसी लिएर आएका छौँ र समसामयिक विषय रहेको छ कोरोना भाइरस कोरोना भाइरसको आर्थिक र सामाजिक रूपमा परेको प्रभाव कस्तो कस्तो प्रभाव पर्यो नेपालमा अथवा कोरोना भाइरसबाट सुरक्षित हुनको लागि अथवा रोकथाम उपायहरू र सुरक्षाका प्रक्रियाहरू के हुन सक्छन् त भनेर हामीले एसी बनाएका छौँ र यसलाई अन्य एसेहरू हामीले टाइम अभावको कारणले बनाउन सकेनौँ आजको एसे हामी सुरु गर्न गइरहेका छौँ क्वेसन नम्बर वानमा रहेको छ वाट इज कोरोना भाइरस एक्सप्लेन द सोसियो इकोनोमिक इफेक्ट्स अर इम्प्याक्ट्स अफ कोरोना भाइरस द्याट अकर्ड इन द कन्टेक्स्ट अफ नेपाल भनेको छ कोरोना भाइरस भनेको के हो यस नेपालको सन्दर्भमा भएको कोरोना भाइरसको सामाजिक आर्थिक प्रभावहरूको बारेमा वर्णन गर्ने नेपालमा कस्तो कस्तो भयो त यसको प्रभाव भनेर व्याख्या गर्ने भनेको छ र लकडाउनको असर भनेर क्वेसन आयो भने पनि लकडाउनसँग सम्बन्धित टपिक मिल्ने भएको भएर यो असरहरूलाई मिलाएर लेख्न सकिन्छ लकडाउनको असर भने पनि कोरोना भाइरसको कारणले गर्दा असर भने पनि प्राय एउटै हुन्छ र लकडाउन भन्ने बित्तिकै कोरोना भाइरसको इन्ट्रोडक्सन चाहिँ दिनु परेन र सुरु गरौँ अलिकति इन्ट्रोडक्सन दिने हो यहाँ कोरोना भाइरस आर अ ग्रुप अफ रिलेटेड आरएनए भाइरस द्याट कजेस डिजिज इन म्यामल्स एन्ड बर्ड कोरोना भाइरस सम्बन्धित आरएनए भाइरसहरूको समूह हो जसले म्यामल अथवा स्तनपाई र चराहरूमा रोग लगाउने गर्दछ इन ह्युमन्स एन्ड बर्ड्स दे कज रेस्पिरेटरी ट्र्याक इन्फेक्सन्स द्याट can range from mild to severe and termed as COVID-19. मानव र चरा चुरुङ्गीहरूमा त्यसले श्वास प्रश्वास सम्बन्धी सङ्क्रमणहरू देखाउँछ र जुन हल्कादेखि गम्भीर पनि हुने गर्छ र यसलाई COVID-19 भनेर नाम दिएको छ मेनी हेल्थ एक्सपर्ट्स बिलिभ द्याट द न्यू स्ट्रेन अफ कोरोना भाइरस लाइकली ओरिजिनेटेड इन ब्याट्स एन्ड पेङ्गोलिन्स धेरै स्वास्थ्य विज्ञहरू विश्वास गर्दछन् कि यो कोरोना भाइरसको नयाँ प्रजाति सम्भवतः चमेरा वा पेङ्गोलिन भन्ने जनावरबाट आएको हो भनिएको छ र द फर्स्ट ट्रान्समिसन अफ टु ह्युमन्स वाज इन वुहान चाइना सिन्स देन द भाइरस हेज मोस्टली स्प्रेड टु पर्सन कन्ट्याक्ट चिनको वुहानबाट सुरु भएको यो भाइरस त्यसपछि प्राय व्यक्ति व्यक्तिमा फैलिएको थियो द इफेक्ट्स अर इम्प्याक्ट्स अफ कोरोना भाइरस क्यान बी डिस्क्राइब अन द बेसिस अफ द फलोइङ कोरोना भाइरस प्रभावहरूलाई निम्न आधारमा वर्णन गर्न सकिन्छ भनिएको छ इम्प्याक्ट अन सोसल लाइफ सामाजिक जीवनमा प्रभाव नम्बर टूमा छ इम्प्याक्ट अन इकोनोमिक सेक्टर आर्थिक क्षेत्रहरूमा परेको प्रभाव र आर्थिक अन्तर्गत इम्प्याक्ट अन टुरिज्म सेक्टर पर्यटन क्षेत्रमा परेको प्रभाव इम्प्याक्ट अन फरेन इम्प्लोइमेन्ट वैदेशिक रोजगारमा परेको प्रभाव इम्प्याक्ट अन मार्केटिङ बजारमा परेको प्रभाव अथवा बिजनेसमा परेको प्रभाव इम्प्याक्ट अन एग्रिकल्चर कृषि क्षेत्रमा परेको प्रभाव र नम्बर थ्रीमा रहेको छ इम्प्याक्ट अन एजुकेसन एसेक्ट्रा भनेको छ यसलाई हामीले टपिक वाइज नगइकन एकमुष्ट व्याख्या गरेका छौँ र आफूले मिलाएर व्याख्या गर्न पनि सकिन्छ हामीले एउटा मोडलको रूपमा मात्र ल्याएका हौँ टाइम हाम्रो धेरै नै कम भएको हुनाले सर्ट भए पनि अपलोड गरौँ भनेर हामीले हतार हतार गरी बनाएका छौँ र यसलाई रिफरेन्सको रूपमा लिनु होला इन द बिगिनिङ द गभर्मेन्ट सजेस्टेड द जेनरल पब्लिक टु एभोइड लार्ज ग्यादरिङ भनेको छ सुरुमा सरकारले सर्वसाधारणहरूलाई ठुलो जमघट हुन नदिने सल्लाह दियो द गभर्मेन्ट सट अल द सिनेमा हल्स म्युजियम्स एन्ड कल्चरल सेन्टर्स एन्ड ब्यान्ड ग्यादरिङ्स अफ मोर देन 25 पिपल इन पब्लिक प्लेस सरकारले सबै सिनेमा हल सङ्ग्रहालय र सांस्कृतिक केन्द्रहरू बन्द गर्यो र सार्वजनिक स्थानहरूमा 25 बढी व्यक्तिको जमघटमा पनि प्रतिबन्ध लगायो द टुरिज्म सेक्टर हेज बिन रिपोर्टेड टु बी सफरिङ ड्यु टु द एब्सेन्स अफ टुरिस्ट एज वेल एज द भेरियस ट्राभल रेस्ट्रिक्सन्स इम्पोज अन ट्राभल ग्लोबल्ली भनेको छ पर्यटकको अभावमा साथै पर्यटन क्षेत्रका साथै विश्वव्यापी यात्रामा लगाइएका विभिन्न यात्राका प्रतिबन्धका कारण पर्यटन क्षेत्रलाई धेरै असर गर्यो म्यानुफ्याक्चरिङ सेक्टर इज फेसिङ अ सर्टेज अफ र मेटेरियल्स मोस्ट अफ विच युज टु कम फ्रम चाइना उत्पादन क्षेत्रलाई कच्चा मालको अथवा कच्चा पदार्थको अभाव भयो र जुन कच्चा पदार्थहरू चिनबाट बढी आउँथ्यो रेमिटेन्स वेयर एक्सपेक्टेड टु ड्रप आफ्टर नेपाल सस्पेन्डेड इस्यु अफ वर्कर्स पर्मिट टु नेप्लिज फर अल कन्ट्रिज नेपालले सबै देशका लागि कामदारहरूलाई अनुमति दिने कामलाई निलम्बन गरेपछि रेमिटेन्समा तीव्र गिरावट आउने अपेक्षा गरियो र द डोमेस्टिक एयरलाइन्स वेयर स्टप ड्यु टु लकडाउन लकडाउनको कारणले गर्दा डोमेस्टिक एयरलाइन्सहरू घरेलु हवाई उडानहरू पनि बन्द भयो नेपाल ह्याड डिक्लेयर्ड 2020 एज द भिजिट नेपाल इयर एन्ड एम टु ब्रिङ इन 2 मिलियन फरेन टुरिस्ट नेपालले 2020 नेपाल भ्रमण वर्षको रूपमा घोषणा गरेको थियो र 20 लाख पर्यटक भित्राउने लक्ष्य राखेको थियो तर अलमोस्ट डबल द फिगर अफ फ्रम प्रिभियस इयर गत वर्षको भन्दा दोब्बर पुर्याउने लक्ष्य थियो एज द पेन्डेमिक स्प्रिट एन्ड नेपाल ह्याड टु सस्पेन्ड एयर ट्राभल एन्ड टु एन्ड फ्रम अदर कन्ट्रिज महामारी फैलिएपछि र नेपालबाट आउने जाने उडानहरूमा प्रतिबन्ध लगाइयो
The government also suspended issuance of no objection letters to students going for abroad study. And labor permits for all countries were suspended. सरकारले विदेशमा अध्ययनको लागि जाने विद्यार्थीहरूलाई नो अब्जेक्सन लेटर पनि जारी गर्न स्थगित गर्यो र सबै देशका लागि श्रमको परमिटहरू अथवा अनुमति पनि अनिश्चितकालका लागि बन्द गरेको थियो. द इम्प्लिमेन्टेसन अफ लकडाउन हेज एफेक्टेड अल सेक्टर्स इन कन्ट्री इन्क्लुडिङ एग्रिकल्चर. कृषि क्षेत्रमा पनि असर पर्यो लकडाउनको कारणले. द ट्रान्सपोर्ट सिस्टम हेज कम टु अ स्ट्यान्ड स्टिल विच ह्याम्पर द एबिलिटी फर स्मल होल्डर farmers to sell their products in the markets leading to income and food losses. बन्दाबन्दीको कारणले कृषि लगायत देशका सबै क्षेत्रमा असर गर्यो. यातायात प्रणालीमा अवरोध आयो जसले गर्दा साना धारका अथवा साना किसानहरूको बजारमा उनीहरूले उत्पादन बेच्न पाएनन् जसले आमदानी र खाद्यान्नको लस अथवा क्षति हुन पुग्यो. Shortage of food and marketing flourished in the lockdown period. लकडाउनको अवधिमा खाद्यान्नको कमी र कालो बजारीमा वृद्धि भएको देखिन्छ. द स्कुल्स एन्ड द कलेजेस आर क्लोज एन्ड द एजुकेसनल सिस्टम वाज ब्याडली एफेक्टेड. स्कुल र कलेजहरू बन्द भएर शिक्षाको प्रणालीलाई असर गर्यो. अल द एक्जाम्स वेयर पोस्टपोन्ड. सबै इक्जामहरू स्थगित भए. इन दिस वे कोरोना भाइरस एफेक्टेड डिफरेन्ट एरियाज एन्ड सेक्टर्स. यसरी कोरोना भाइरसले धेरै क्षेत्रहरूमा असर पार्यो. आर्थिक क्षेत्र होस् अथवा त्यो शिक्षाको क्षेत्र होस् यसलाई हामीले एकमुष्ट व्याख्या गरेका छौँ र एकमुष्ट व्याख्या गर्दा पनि हुन्छ अथवा यसलाई सर्ट सर्ट पोइन्टलाई व्याख्या गर्दा पनि हुन्छ. र अब हाम्रो अर्को क्वेसन छ कोरोना भाइरससँगै सम्बन्धित नम्बर टूमा. वाट इज कोरोना भाइरस. डिस्क्राइब द प्रिभेन्टिभ मेजर्स एन्ड सेफ्टी प्रोसिडियर्स टु बी सेफ फ्रम कोरोना भाइरस. कोरोना भाइरस भनेको के हो र कोरोना भाइरसबाट सुरक्षित हुनको लागि रोकथामका उपाय र सुरक्षाका प्रक्रियाहरूलाई वर्णन गर्ने भनेको छ. सुरु गरौँ. कोरोना भाइरसको परिचय हामीले अगाडि नै दिइसक्यौँ र अब प्रिभेन्टिभ मेजर्स. प्रिभेन्टिभ मेजर्स आर प्रेजेन्टेड बिलो. रोकथामका उपायहरू तल प्रस्तुत गरिएको छ. वी सुड क्लिन आवर ह्यान्ड्स अफन, युज सोप एन्ड वाटर or an alcohol based hand drop भनेको छ. हामीले प्राय गरी हात सफा गर्नुपर्छ. साबुन पानीको प्रयोग गर्ने अथवा अल्कोहल बेस्ड सेनिटाइजेसनहरू प्रयोग गर्ने भनेको छ. वी सुड मेन्टेन अ सेफ डिस्टेन्स फ्रम एनी वान विज कफिङ अर स्निजिङ. हामीले आफूलाई सुरक्षित दूरी बनाएर राख्नु पर्यो जसले खोकेको छ अथवा हाँस्यु गरेको छ. वी सुड वेयर मास्क वेन फिजिकल डिस्टेन्सिङ इज नट पोसिबल. शारीरिक दूरी सम्भव नभएको बेलामा हामीले मास्क प्रयोग गर्नुपर्दछ. अथवा वी सुड नट टच आवर आइज नोज अर माउथ. हामीले आँखा मुख र नाक घरिघरि छुनु भएन. वी सुड स्टे होम इफ वी फिल अनवेल. हामी बिरामी पऱ्यो भने बाहिर नगइकन घरमै बस्ने भनिएको छ. इफ वी हेभ अ फिभर कफ एन्ड डिफिकल्टी ब्रिदिङ सिक मेडिकल एटेन्सन भनेको छ. अब हामीलाई ज्वरो आउने खोकी लाग्ने सास फेर्न गाह्रो भयो भने डक्टरको सल्लाह लिने अथवा डक्टरकोमा जाने. मास्क क्यान बी हेल्प टु प्रिभेन्ट द स्प्रेड अफ द कोरोना भाइरस फ्रम वान पर्सन टु वेयरिङ द मास्क टु अदर्स. मास्कको कारणले गर्दा कोरोना भाइरसलाई सर्नबाट बचाउँछ. र मास्क अलोन डु नट प्रोटेक्ट अगेन्स्ट कोभिड 19 एन्ड सुड बी कम्बाइन्ड फिजिकल डिस्टेन्सिङ एन्ड ह्यान्ड हाइजिन. हात पनि शुद्ध हुनु पर्यो र फिजिकल डिस्टेन्सिङ दूरी पनि मेन्टेन गर्नु पर्यो जसको कारणले हामीलाई सुरक्षित गराउँछ. मास्कले मात्रै होइन भनेर भनिएको छ. वी सुड फलो एडभाइस प्रोभाइडेड बाई आवर लोकल हेल्थ अथोरिटी. स्थानीय स्वास्थ्य कार्यालयले दिएको सल्लाह पनि मान्नु पर्यो. वी सुड क्लिन एन्ड डिसइन्फेक्ट सर्फेसेस फ्रिक्वेन्टली स्पेसली दोज विच आर रेगुलरली टच्ड सच एज डोर ह्यान्डल्स फोन स्क्रिन एसेक्स्ट्रा चिजहरू जुन हामीले बारम्बार छुन्छौँ त्यस्ता चिजहरूलाई डिसइन्फेक्ट गर्नु पर्यो. ढोकाको ह्यान्डलहरू हुनसक्छ अथवा फोनको स्क्रिनहरू हुनसक्छ. यसरी अब द सेफ्टी प्रोसिडियर्स टु बी सेफ फ्रम कोरोना भाइरस. कोरोना भाइरसबाट बच्न अथवा सुरक्षाका उपायहरू कस्तो अपनाउन सकिन्छ त. मेन्टेन एटलिस्ट अ वान मिटर डिस्टेन्स बिट्विन आवर सेल्फ एन्ड अदर्स टु रिड्युस द रिस्क अफ इन्फेक्सन्स वेन दे कफ स्निज अर स्पिक. हामीले कम्तीमा एक मिटरको दूरी कायम गर्नुपर्छ र हामीले आफै र अन्य बिरामीहरूको सङ्क्रमणको जोखिम कम गर्नले खोक्दा अथवा हाँस्यु गर्दाखेरि पनि हामीले आफूलाई सुरक्षित गर्नुपर्ने भयो. मेन्टेन एन्ड इभन ग्रेटर डिस्टेन्स बिट्विन आवर सेल्फ एन्ड अदर्स वेन इन्डोर्स. भित्र रहँदा र अरूहरू बिचमा रहँदा पनि हामीले दूरी बनाएर बस्नुपर्छ. मेक वेयरिङ अ मास्क अ नर्मल पार्ट अफ बिङ एन्ड अदर पिपुल. अरू व्यक्तिहरू बिच जाँदाखेरि मास्क वेयरिङ अथवा मास्क लगाउनलाई चाहिँ नर्मल रूपमा लिएर मास्क जतिखेर पनि लगाउनु पर्छ. द एप्रोप्रिएट युज स्टोरेज एन्ड क्लिनिङ अफ आवर डिस्पोजल आर एसेन्सियल टु मेक मास्क एज इफेक्टिभ एज पोसिबल भनेको छ. सकेसम्म प्रभावकारी बनाउन मास्कको उचित प्रयोग, भण्डारण सफा गर्ने अथवा त्यसलाई उचित तरिकाले व्यवस्थापन गर्ने काम पनि गर्नु पर्यो भनिएको छ. र हामीले एउटा एक्स्ट्रा क्वेसन पनि राखेका छौँ क्वेसन नम्बर 3 यो जानकारीको लागि मात्रै हो. र हेरौँ. राइट द प्रोसिडियर्स द्याट हाउ क्यान वी वेयर मास्क. मास्क कसरी प्रयोग गर्ने त भनेर. हियर आर द बेसिक्स अफ हाउ टु वेयर मास्क. यो स्वास्थ्य सम्बन्धी विषयहरूमा आउनु पनि सक्ने भयो. तपाईँ यसै कोरोना भाइरससँग सम्बन्धित त्यस्तै क्वेसन आयो भने काम पनि लाग्न सक्ने भयो. क्वेसन्सको प्रकृति हेरेर हुन्छ. र राइट द प्रोसिडियर्स हाउ क्यान वी वेयर मास्क. मास्क कसरी लगाउँछ. हियर आर सम बेसिक्स हाउ टु वेयर मास्क. क्लिन युर ह्यान्ड्स बिफोर यु पुट अ मास्क अन
एज वेल एज बिफोर एन्ड आफ्टर यु टेक इट अफ एन्ड आफ्टर यु टच इट एनी टाइम. हामीले मास्क लगाउनुभन्दा पहिला हात सफा गर्नुपऱ्यो, साथसाथै यसलाई छुएपछि पनि हात धुनु पऱ्यो अथवा क्लिन गर्नु पऱ्यो. मेक स्योर इट कभर्स बोथ यो नोज माउथ एन्ड चिन. हामीले आफूले निश्चित गर्नु कि हामीले यो नाक मुख र चिउँडोलाई कभर गरेको छ कि छैन. वेन यु टेक अफ मास्क, जब हामी मास्क झिक्छौँ, स्टोर इट इन अ इन प्लास्टिक ब्याग, प्लास्टिकको झोलामा राख्नु पऱ्यो. एन्ड एभ्री डे आइदर वास इट इफ इट इज अ फेब्रिक मास्क अर डिस्पोज अफ अ मेडिकल मास्क इन अ ट्रास बिन. मास्कलाई झिक्ने, यसलाई सफा प्लास्टिकको झोलामा राख्ने र हरेक दिन यसलाई धुने, अथवा त्यो कपडाको मास्क हो भने र मेडिकल मास्क छ भने यसलाई डिस्पोज गर्ने भनेको छ. यसरी हामीले मास्क लगाउने प्रक्रिया पनि गऱ्यौँ र आजको लागि हामी यति नै गर्छौँ र इक्जाम राम्रो होस्, राम्रोसँग इक्जाम दिनुहोस् भन्ने शुभकामना दिँदै आजको लागि म बिदा हुन चाहन्छु. हस्त, टेक केयर, बाय बाय. हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु र सँगै रहेको बेललाई अथवा घन्टीलाई क्लिक गर्नुभयो भने तपाईँहरूले समयमै हाम्रो भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ. बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र सब्सक्राइब बटनलाई पनि प्रेस गर्न नभुल्नुहोला.